चाहिँ सिस्टम सफ्टवेयर अनि नेक्स्ट वान इज द एप्लिकेसन सफ्टवेयर। यसमा हामी पढ्छौँ सिस्टम सफ्टवेयर, त्यसको चाहिँ क्लासिफाई, त्यसको खास फिचर्सहरू या प्रोपर्टीहरू र त्यसको चाहिँ टाइप्सहरू छ। त्यसपछि एप्लिकेसनमा आएर जेनरल प्याकेज्ड र अर्को सफ्टवेयर भनेर त्यो कुराहरू हामी हेर्छौँ। र फर्स्टमा अब यहाँनिर सफ्टवेयरको डेफिनेसन भनेको छ बुकले, त्यो सफ्टवेयरको डेफिनेसनमा हेरौँ। सफ्टवेयर भनेको के बुझ्छौ? अस्ति हामीले पढेको थियौँ इन्ट्रोडक्सन अफ कम्प्युटरमा डेफिनेसन थियो। त्यहाँनिर कम्प्युटरको डेफिनेसनमा के थियो? कम्प्युटरको इनपुट के लिन्छ अरे? कम्प्युटरले दुईवटा कुरा लिन्छ भनेको थियो। एउटा डाटा, अर्को के थियो? व्हाट वाज नेक्स्ट? इन्स्ट्रक्सन हो। ओके, अब नाउ लेट्स गेट इंट्रोड्यूस टू द सफ्टवेयर एट फर्स्ट। सफ्टवेयर में यहाँनिर इट इज द कलेक्सन अफ प्रोग्राम। सिम्पली भन्दाखेरि कलेक्सन अफ प्रोग्रामलाई सफ्टवेयर भन्छ भने प्रोग्राम के हो त भन्दाखेरि कलेक्सन अफ इन्स्ट्रक्सन या कमान्डहरूको कलेक्सनलाई हामी सफ्टवेयर भनेर प्रोग्राम भनेर भन्छौँ र प्रोग्रामको कलेक्सन चाहिँ सफ्टवेयर हो। सफ्टवेयर किन चाहिन्छ त भन्दाखेरि हाम्रो कम्प्युटरले के काम गर्छ भन्ने कुरो हो। हाम्रो कम्प्युटरमा के खालको सफ्टवेयर छ भन्ने कुरोमा डिपेन्ड हुन्छ। अहिले मैले यहाँनिर ओपन गरेर राखेको, तिमीले देखिरहेको यहाँनिर छ DOX डक्स DOCX भनेर। यो चाहिँ वर्ड फाइल हो, एउटा वर्ड भन्ने एप्लिकेसन प्रोग्राम एप्लिकेसन सफ्टवेयर हो, माइक्रोसफ्टले डिजाइन गरेको। त्यसै गरी थुप्रो सफ्टवेयरहरू हुन्छ हामीसँग। नर्मली सफ्टवेयर भनेको के हो भन्दाखेरि यो चाहिँ यहाँबाट हेरौँ, थिङ्स टु रिमेम्बरबाट। सेट अफ कमान्ड्स गिभन टु द माइक्रो प्रोसेसर टु पर्फर्म सर्टेन टास्क इज कल्ड इन्स्ट्रक्सन। त्यो भयो इन्स्ट्रक्सन, कमान्डहरूको सेट। र इन्स्ट्रक्सनको कलेक्सनलाई कलेक्सन अफ इन्स्ट्रक्सन इज कल्ड प्रोग्राम। र लास्टमा चाहिँ कलेक्सन अफ प्रोग्राम, त्यसपछि प्रोसिजर भनेको प्रोसेस फलो गर्नुपर्ने वान आफ्टर एनादर, र त्योसँग भएको कुनै डकुमेन्टेसनलाई जसले चाहिँ डिफ्रेन्ट टास्क पर्फर्म गर्छ कम्प्युटरमा, द्याट इज कल्ड सफ्टवेयर। है डिफाइन भनेको इट इज द कलेक्सन अफ प्रोग्राम्स, प्रोसिजर एन्ड डकुमेन्टेसन विच पर्फर्म्स डिफ्रेन्ट टास्क अन द कम्प्युटर। त्यसरी अब नेसेसरिटी अफ कम्प्युटरमा सफ्टवेयरमा वाइ सफ्टवेयर इज रिक्वायर्ड भन्दाखेरि पहिलाको कम्प्युटरमा हामीले अस्ति जेनेरेसनमा हेऱ्यौँ, त्यो चाहिँ स्टोरेजको कन्सेप्ट त्यति खासै थिएन। इन्स्ट्रक्सनहरू म्यानुअली प्रोभाइड गरिन्थ्यो, मान्छे चाहिँ त्यहाँ भइरहनु पर्थ्यो। अब अहिलेको हामीले हेरेर हुन्छौँ मान्छे चाहिँ त्यहाँनिर चाहिँदैन, अटोमेटेड टाइपको हुन्छ। इन्स्ट्रक्सनको सेटहरू प्रोभाइड गर्नुपर्छ र त्यो इन्स्ट्रक्सनको सेट कम्प्युटरलाई के गर्ने भन्ने कुरो त प्रोभाइड गर्नु पऱ्यो, कोडिङ गरेर राख्नु पऱ्यो। त्यसको कामको लागि अहिले चाहिँ सफ्टवेयर चाहियो, पर्टिकुलर पर्पोजको लागि, वाट इज टु बी डन भनेर त्यसको लागि चाहियो हामीसँग सफ्टवेयर। है कम्प्युटर प्रोग्राम इज अ कलेक्सन अफ दिज इन्स्ट्रक्सन्स द्याट हेभ कमन पर्पोज। कलेक्सन अफ रिलेटेड प्रोग्रामलाई चाहिँ हामी सफ्टवेयरको प्याकेज भनेर भन्छौँ। जस्तो MS प्याकेजभित्र चाहिँ माइक्रोसफ्टभित्र वर्ड, एक्सेल, पावर पोइन्ट, एक्सेस यिनीहरू पर्छ। यहाँ पनि यो जस्तो एउटा कुनै एकाउन्टिङ प्याकेज छ भनेको मतलब त्यो एकाउन्टिङमा बुक किपिङको कुरो हुन्छ, त्यसपछि कुनै एउटा अर्को डाटाबेसको कुरो हुन्छ, त्यसपछि ट्र्याकिङहरू, बिलिङहरू, पैसाको कुरो होला। एभ्रिथिङ इज फाइन्ड इनसाइड द्याट प्याकेज। अब यो उसमा चाहिँ त्यति खासै पर्दैन, हामी चाहिँ जाउँ क्याटेगोराइजमा। है टाइप्स अफ सफ्टवेयर, यो सिलेबस इज अल्सो डिफाइन्स हियर। टाइप्स अफ सफ्टवेयर एन्ड इट्स फिचर्स भनेको छ। टाइपमा ब्रोडली दुईवटा क्याटेगोराइज गरेको छ, एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर। अब सिस्टम भनेको कम्प्युटर सिस्टम। है सिस्टम मिन्स कम्प्युटर सिस्टम विच अन्डरस्ट्यान्ड। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिस्टमलाई चाहिने या नहुने कुराहरू, जस्तो अहिले नाउ आई एम युजिङ दिस सफ्टवेयर, नाउ आई एम प्रेजेन्टिङ टु यु, बट ब्याकवर्डमा चाहिँ मेरो चाहिँ बेस केमा छ भन्दाखेरि मैले अहिले चलाइरहेको छु यहाँनिर अपरेटिङ सिस्टम छ एउटा। त्यो अपरेटिङ सिस्टम के हो भन्दाखेरि यहाँनिर हामीसँग प्रोपर्टिज भन्ने होला। यहाँ गयो भने वी विल नो वाट सिस्टम वी आर युजिङ। विन्डोज 8 भनेर विन्डोज अपरेटिङ सिस्टम आइ एम युजिङ नाउ। यो अपरेटिङ सिस्टमको एउटा टाइप हो, 64 बिट अपरेटिङ सिस्टम छ मसँग। भनेको मतलब मैले चाहिँ अहिले अपरेटिङ सिस्टममा काम गरिरहेको छु, विन्डोजमा। यो अपरेटिङ सिस्टम चाहिँ हाम्रो सिस्टम सफ्टवेयर हो, है एउटा टाइप हो। किनभने अपरेटिङ सिस्टम नभइकन मेरो विन्डोज या मसँग भएको फाइलहरू, वर्ड फाइल, जेसुकै भए पनि मेरो ब्राउजर, एभ्रिथिङ द्याट रन्स
बेस्ड अन द अपरेटिङ सिस्टम। अब सिस्टम सफ्टवेयरमा पहिला यसको डेफिनेसन हेरौँ। यसमा चाहिँ के हुन्छ भने जति पनि कम्प्युटरलाई चाहिने या कम्प्युटर सिस्टमलाई चाहिने प्रोग्रामहरू छ त्यो सबै प्रोग्रामहरू यसमा म्यानेज भएर बसेको हुन्छ, जसले के गर्छ इट म्यानेजेस द हार्डवेयर, सफ्टवेयर एन्ड डाटा रिसोर्सेस अफ कम्प्युटर सिस्टम। र त्यो सिस्टम सफ्टवेयरलाई क्लासिफाई गरेको छ 4वटा फर्दर क्लासेसहरूमा। अपरेटिङ सिस्टम जो अहिले भर्खरै मैले भने, त्यसपछि आएर डिभाइस ड्राइभर जस्तो सर्टेन कुनै पनि, जस्तो मलाई एउटा प्रिन्टर किनेर ल्याएँ मैले मार्केटबाट, त्यो प्रिन्टर मैले चलाउनु पऱ्यो, जोड्नु पऱ्यो, त्यहाँबाट कम्प्युटरलाई मा चाहिँ कमान्ड दिएर प्रिन्ट गर्नु पऱ्यो यो फाइललाई भने मैले त्यो प्रिन्टरले कम्प्युटरलाई चिन्नुपर्छ है, दुईटाको बिचमा रिलेसन इस्टाब्लिस गर्नुपर्छ, तारले जोडेर मात्रै हुँदैन। त्यसको लागि प्रिन्टर सँगसँगै हामीलाई सिडीमा है एउटा ड्राइभर दिएको हुन्छ सफ्टवेयर, या पेन ड्राइभमा या नेटबाट डाउनलोड गर्नुहोस् भनेर त्यो मोडल अनुसार हामीले डाउनलोड गर्छौँ र द्याट इज द ड्राइभर। हामीले चलाउने माउस किबोर्डहरूको पनि ड्राइभर हुन्छ, तर अहिले चाहिँ के हुन्छ भने प्लग एन्ड प्ले पिएनपी जुन कन्सेप्टबाट त्यो ड्राइभरहरू चाहिँदैन, अटो त्यसमा चाहिँ इन्स्टल गरेर आएको हुन्छ। त्यो पनि अपरेटिङ यो डिभाइस ड्राइभर पनि सिस्टम सफ्टवेयरको एउटा टाइप्स भयो। त्यसपछि अर्को छ ल्याङ्ग्वेज ट्रान्सलेटर। अब एज वी नो, एकछिन यहाँ नोटप्याडमा पनि देखाउँछु तिमीहरूलाई। कम्प्युटर चाहिँ के हो, अहिले हामीले युज गर्ने कम्प्युटर डिजिटल डिभाइस हो है, या मेसिन हो। त अब डिजिटल भन्ने बित्तिकै के हुन्छ, 0 एन्ड 1 को कुरो हुन्छ। यो भनेको के हो हामीले बुझ्दैनौँ, यो भनेको बाइनरी हो है। त्यसपछि यसलाई हामी के पनि भन्छौँ, मेसिन लेभल ल्याङ्ग्वेज। अब हामीले त के हो, ह्युमन बिइङले बुझ्ने ल्याङ्ग्वेज भनेको हाई लेभल ल्याङ्ग्वेज हो है, हाई लेभल अथवा कसैले या कुनै पहिला युज हुने भनेको एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भने। अब यहाँनिर अब एउटा इक्जाम्पल दिन्छु म तिमीहरूलाई। जस्तै यहाँनिर एकजना कुनै मान्छे छ, त्यो मान्छे चाहिँ जापानको हो, उसलाई चाहिँ जापानिज भाषा मात्रै आउँछ, र अर्को हामी छौँ है नेपाली मात्रै आउने मान्छे। अब यो दुईटाको बिचमा कम्युनिकेसन पोसिबल छ त? डाइरेक्टली भन्दाखेरि छैन भन्ने बुझ्छौँ हामी, तर यसमा चाहिँ बिचमा के चाहियो, एउटा मेडिएटर चाहियो, हु नोज बोथ है, जसले चाहिँ दुईटै ल्याङ्ग्वेज आउने गरेर एउटा मान्छे चाहियो, जसले जस्तो यो जापानिजले जापानीमा बोल्यो भने यसले चाहिँ कुरा गर्नुपर्ने खास नेपालीसँग हो, उसले जापानिजमा बोल्छ योसँग बोल्छ, र यसले के गर्छ त्यो जापानिजलाई नेपालीमा ट्रान्सलेट गरेर यो मान्छेलाई भन्छ। अनि हामीले कुनै कुरा भन्नु पऱ्यो यो मान्छेलाई भने यहाँनिर यो नेपालीले गएर यसलाई भन्छ, यो त्यो दोभाषै भन्छ त्यसलाई है, ल्याङ्ग्वेज ट्रान्सलेटर, त्यसले चाहिँ नेपालीमा जापानिजमा कन्भर्ट गर्छ अनि उसलाई भन्छ। यसरी कम्युनिकेसन इस्टाब्लिस हुन्छ। र त्यही सेम पर्पजको लागि ल्याङ्ग्वेज ट्रान्सलेटर हुन्छ हामीसँग, त्यो पछाडि पढ्छौँ हामी डिटेलमा, अहिले इन्ट्रोडक्सन मात्रै। जस्तो अनि अर्को छ 4th टाइप्स अफ सिस्टम सफ्टवेयरमा युटिलिटी सफ्टवेयर। युटिलिटी भनेको सर्टेन पर्पजको लागि, जस्तो मर्मत समार या फ्लो जुन हुन्छ कम्प्युटरको मेन्टेनेन्स पर्पजको लागि डिजाइन गरेको सफ्टवेयरहरू। जस्तो यसमा पर्छ ब्याकअप युटिलिटिजहरू, त्यसपछि आएर एन्टिभाइरसहरू है, त्यसपछि आएर डिफ्रेगमेन्टेसन सफ्टवेयरहरू चाहिँ यसमा युटिलिटी सफ्टवेयरमा पर्छ। अब जाउँ अपरेटिङ सिस्टम भनेको के हो, ओएस। अहिले भर्खरै मैले देखाएँ मेरो कम्प्युटरमा चाहिँ भएको विन्डोज 8 अपरेटिङ सिस्टम। त्यो अपरेटिङ सिस्टम भनेको जस्तो मैले वर्ड चलाइरहेको छु अहिले, त्यो वर्ड चाहिँ केमा बेस भएर चलाएको छ त, विन्डोज नभएको भए वर्ड चल्थेन। त्यसै गरी मसँग जति पनि यो एप्लिकेसनहरू देखिरहेको छु यहाँनिर, यो रिडर छ, त्यसपछि आएर ज्याम्प होला, फोटोसप, नोटप्याड प्लस प्लस, स्क्रिन रेकर्डर, एभ्रिथिङ आइ एम युजिङ दे आर बेस्ड अन द अपरेटिङ सिस्टम इन द ब्याक एन्ड है। अपरेटिङ सिस्टमले गर्छ के भन्दाखेरि एप्लिकेसन प्रोग्राम भनेको जुन हामीले युज गर्छौँ त्यो र कम्प्युटरको बिचमा या हार्डवेयरको बिचमा एउटा लिङ्क प्रोभाइड गर्ने काम गर्छ, र एउटा के गर्छ, इन्टरफेस प्रोभाइड गर्छ युजरलाई है, जसले गर्दाखेरि यसले चाहिँ के गर्छ, कम्प्युटरको रिसोर्सलाई म्यानेज गर्छ, भेरियस एक्टिभिटीहरू के भएको छ कम्प्युटरमा मोनिटरिङ गर्छ, र युजरलाई चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ एप्लिकेसन चलाउनको लागि। यसलाई एउटा मास्टर कन्ट्रोल प्रोग्राम पनि भन्छौँ, जसले के गर्छ, सबै कुरालाई मास्टर मोनिटरिङ गर्ने काम गर्छ। अब के कुरा गर्छ भन्दाखेरि डिफ्रेन्ट एप्लिकेसन प्रोग्राम रन गर्न हेल्प गर्छ, त्यसपछि आएर
युज कम्प्युटरमा रिसोर्सहरू के छ, हार्डवेयर कति छ, सफ्टवेयरहरू के कुराहरू इन्स्टल युज भएको छ त्यो कुराहरू र त्यो युज भएको सफ्टवेयरहरूको या रिसोर्सेसहरूको अप्टिमम भनेको म्याक्सिमम युटिलाइजेसन गर्ने काम गर्छ। कमन इक्जाम्पलहरू अपरेटिङ सिस्टमको भन्नुपर्दाखेरि विन्डोज सबभन्दा बढी अहिले हामीले चलाउने, त्यसपछि आएर सर्भरतिर हेर्दाखेरि लिनक्स, युनिक्स अनि डस, पहिला युज हुने एमएस डस, यिनीहरू चाहिँ सिस्टम अपरेटिङ सिस्टमको इक्जाम्पलहरू। अब फिचर्समा हेरौँ, फिचर्स अफ अपरेटिङ सिस्टममा फर्स्टमा चाहिँ इट म्यानेजेस द कम्प्युटर रिसोर्सेस, कम्प्युटरको रिसोर्सहरूलाई म्यानेज गर्ने काम गर्छ। रिसोर्समा चाहिँ सबै कुराहरू पर्छ है, हार्डवेयरहरू, त्यसपछि आएर सफ्टवेयरहरू, एभ्रिथिङ द्याट वी ह्याभ। अनि नेक्स्ट वान इज इट लोड्स प्रोग्राम इन्टु मेमोरी। अब हामीसँग युज भएको प्रोग्रामहरू जति छ त्यसलाई चाहिँ मेमोरीमा गएर लोड गर्ने, त्यसपछि रिएलोकेट गर्ने कामहरू पनि अपरेटिङ सिस्टमको हो। अनि जति पनि हाम्रो आइओ अपरेसनहरू हुन्छ, हामीले प्रोभाइड गर्ने इनपुटहरू किबोर्डबाट, माउसबाट या अरू कुनै इनपुट डिभाइसबाट, त्यसपछि आएर आउटपुट जुन कम्प्युटरले मोनिटरमा देखाउँछ या अरू कुनै फर्ममा हामीलाई चाहिएको फर्ममा, त्यो पासमा चाहिँ आउटपुट अपरेसनहरू हेल्प गर्ने काम पनि गर्छ। अनि युजरसँग कम्युनिकेट गर्ने त भइहाल्यो, जस्तो आई एम युजिङ दिस वर्ड फाइल या वर्ड सफ्टवेयर एन्ड आई क्यान युज दिस बाई द हेल्प अफ अपरेटिङ सिस्टम। त्यसपछि अर्को छ कम्प्युटर रिसोर्सहरू जति छ यो म्यानेज गर्ने काम र यसलाई चाहिँ यसको प्रोडक्टिभिटी अप्टिमम युटिलाइजेसन गरेर क्रियाशीलतालाई बढाउने काम गर्छ। र अर्को एउटा युजर फ्रेन्डली इन्टरफेस, जस्तो अहिले मसँग यहाँनिर फाइलहरू, मेनुहरू मैले कुनै कुरा गर्नु पऱ्यो भने कोडिङ गरेर राख्नु पर्दैन, यहाँ गएर जुन कुरा हामीलाई चाहियो यहाँबाट यसरी सेलेक्सन गरेर गर्न सक्छु। त्यही भएर यसले चाहिँ एउटा युजरलाई चाहिँ सजिलो हुने तरिकाले इन्भाइरोमेन्ट क्रिएट गर्छ। यो सबै भनेको फिचरहरू या फङ्सनहरू भनेको पनि यही हो अपरेटिङ सिस्टमको। त्यसपछि हामी छौँ अहिले सिस्टम सफ्टवेयरमा है, हामी चाहिँ कहाँबाट के पढिरहेको छौँ भनेर कन्फ्युज नहुनु। सिस्टम सफ्टवेयरको 4वटा टाइप्सहरू पढिरहेको छौँ हामी। यसमा अब छ डिभाइस ड्राइभरहरू। डिभाइस ड्राइभर भने डिभाइसलाई ड्राइभ गर्ने, जस्तो मसँग एउटा कुनै अघि पनि मैले इक्जाम्पल दिएँ, या एउटा कुनै स्क्यानर मैले ल्याएर आएँ, त्यसमा चाहिँ मैले स्क्यान गर्नु पऱ्यो है कुनै डकुमेन्टहरू भने, त्यो स्क्यानरलाई पहिला कम्प्युटरसँग परिचित गर्नुपर्छ, इन्ट्रोड्युस गर्नु पऱ्यो। त्यो इन्ट्रोड्युस गर्ने काम भनेको त्योसँग एउटा ड्राइभर हुन्छ जसले चाहिँ हाम्रो अपरेटिङ सिस्टम या हाम्रो भएको हार्डवेयरहरूलाई सँग कम्प्याटेबल म्याच हुने खालको, अट्याच हुने खालको सफ्टवेयर त्यसमा राखेको हुन्छ, त्यसलाई भन्छ डिभाइस ड्राइभर। नामबाट क्लियर छ, डिभाइसको ड्राइभर, मामाको घर मामा घर भने जस्तै डिभाइसको ड्राइभर, डिभाइस ड्राइभर। यसले चाहिँ के गर्छ, कम्प्युटर डिभाइस र पेरिफेरलहरू भनेको हार्डवेयरहरू जो हामीसँग कम्प्युटरसँग कनेक्टेड भएको हुन्छ आइदर बाई वायर अर वायरलेस, त्यसलाई हाम्रो डिजायर्ड टास्क काम के हो त त्यसको काम पर्फर्म गर्नको लागि त्यसलाई एक्टिभेट गर्ने भनौँ न, त्यसलाई लाइफ प्रोभाइड गर्ने एउटा सफ्टवेयर हो। डिभाइस ड्राइभरले चाहिँ के गर्छ भने हाम्रो हार्डवेयर पार्टलाई एउटा सुइटेबल इन्टरफेस प्रोभाइड गरेर जुन टास्क हो, जस्तो एउटा जुन प्रिन्टरको ड्राइभर छ भने त्यो प्रिन्टरको ड्राइभरले प्रिन्टरलाई प्रिन्ट गर्ने काममा हेल्प गर्छ कम्प्युटरमा जोडिसकेपछि। यसरी सर्टेन पेरिफेरल डिभाइसहरू जति पनि छ त्यो सबैले कम्प्युटरसँग काम गरोस्, चिनोस् भनेर त्यो ड्राइभरको मोडल अनुसारले, ब्रान्ड अनुसारले अलग अलग खालको हामीसँग ड्राइभरहरूको सफ्टवेयरहरू हुन्छ। र त्यो भएन भने कम्प्युटरले सपोर्ट गरेन या चिनेन भनेपछि त्यसलाई चाहिँ जोड्नु नजोड्नु एउटै हो। अहिले चाहिँ अब जति पनि डिभाइसहरू छ त्यो सबैको ड्राइभरहरू अब नेट भएको हुनाले नेटमा पनि पाउँछ, त्यसपछि आएर सिडीमा हो खास आउने, तिनीहरूसँग कम्प्याक्ट प्याक भएर। जस्तो हामीसँग प्रिन्टरको ड्राइभर हुन्छ, अर्को कुनै वेबक्याम जोड्यौँ हामीले, वेबक्यामको ड्राइभर, स्क्यानर जोड्यौँ, स्क्यानरको ड्राइभर, इभन आई हेभ टोल्ड माउस र किबोर्डको पनि ड्राइभर हुन्छ, तर त्यो चाहिँ अहिले के हुन्छ इनबिल्ट नै हुन्छ माउस र किबोर्डमा या अपरेटिङ सिस्टममा नै त्यस्तो। अनि हामीलाई चाहिँ नेट चलाउनु पऱ्यो होइन, त्यसको लागि पनि ड्राइभरहरू हुन्छ। अर्को नेक्स्ट छ ल्याङ्ग्वेज ट्रान्सलेटर। अहिले भर्खरै मैले यहाँनिर इक्जाम्पल दिएँ जापानिज र यो नेपालीको, यो काम गर्छ। अब हामीले डिजाइन गर्ने या कोडिङ गर्ने या बुझ्ने ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेज हो, नेचुरली इङ्ग्लिस ल्याङ्ग्वेज नर्मली। त्यसपछि आएर कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको मेसिन लेभल ल्याङ्ग्वेज हो, र त्यो दुइटाको बिचमा कम्युनिकेसन त हुँदैन। मेसिन लेभल ल्याङ्ग्वेज मात्र आउने मान्छेले के अरे सिस्टमले हाई लेभल ल्याङ्ग्वेज बुझ्दैन, त्यसको बिचमा चाहियो एउटा ट्रान्सलेटर, त्यसलाई भन्छ ल्याङ्ग्वेज ट्रान्सलेटर या ल्याङ्ग्वेज प्रोसेसर प्रोग्राम भनेर। र यसमा कम्प्युटर आई हेभ टोल्ड कम्प्युटर एउटा के हो डिजिटल डिभाइस हो भनेको मतलब यसले चाहिँ बाइनरी ल्याङ्ग्वेजमा काम गर्छ, 0 र 1 मा मात्रै। त्यो कुरो हामीले बुझ्दैनौँ, त्यही भएर हाम्रो कुरो कम्प्युटरलाई बुझाउनु पऱ्यो, कम्प्युटरले दिएको आउटपुट या अरू कुराहरू हामीलाई बुझाउनु पऱ्यो भने त्यहाँनिर चाहिन्छ एउटा ल्याङ्ग्वेज ट्रान्सलेटर प्रोग्राम, जसले के गर्छ विच ट्रान्सलेट द प्रोग्राम रिटन इन वान लेभल ल्याङ्ग्वेज इन्टु एनादर। त्यो वान भनेको
आइदर हाई लेभल ल्याङ्ग्वेज, मेसिन लेभल ल्याङ्ग्वेज अर एसेम्ब्ली लेभल ल्याङ्ग्वेज। अहिले त अब 4G के अरे 4th जेनेरेसन ल्याङ्ग्वेज, त्यसपछि आएर के अरे नेचुरल ल्याङ्ग्वेजको कन्सेप्टहरू पनि छ। त्यो जेसुकै ल्याङ्ग्वेजहरू भए पनि कम्प्युटरले बुझ्ने भनेको अहिलेसम्म मेसिन लेभल ल्याङ्ग्वेज मात्रै हो। र त्यो मेसिनलाई अरूमा चेन्ज गर्नु पऱ्यो भने वी हेभ 3 टाइप्स अफ ल्याङ्ग्वेज ट्रान्सलेटर, दे आर कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलर। अब यो तीनटा बुझ्नुभन्दा पहिले वी हेभ टु अन्डरस्ट्यान्ड अबाउट द हाउ मेनी टाइप्स अफ ल्याङ्ग्वेज आर देयर। एउटा टाइप्स अफ ल्याङ्ग्वेजमा मैले भने मेसिन लेभल ल्याङ्ग्वेज छ, त्यसपछि आएर हामीसँग छ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज छ, एन्ड देन वी हेभ अप टु नाउ हाई लेभल ल्याङ्ग्वेज। अब यो मेसिन लेभल ल्याङ्ग्वेजलाई अरू दुईटामा चेन्ज गर्नु पर्यो है, हाईलाई एसेम्ब्लीमा चेन्ज गर्नु पर्दैन। मेसिनलाई एसेम्ब्लीमा चेन्ज गर्ने र एसेम्ब्लीलाई मेसिनमा चेन्ज गर्नलाई हामीसँग छ यहाँनिर नामबाटै क्लियर छ एसेम्बलर भनेर। जसले के गर्छ मेसिनलाई एसेम्ब्लीमा, एसेम्ब्लीलाई मेसिनमा, र मेसिनलाई नै अझ अब हाई लेभल टु मेसिन लेभल एन्ड मेसिन लेभल टु हाई लेभल गर्नु पर्यो भने यो हाई लेभललाई मेसिन लेभलमा, मेसिन लेभललाई चाहिँ हाई लेभलमा गर्नु पर्यो भने यसलाई चाहिँ मेसिनमा गर्नु पर्यो भने वी हेभ 2 ल्याङ्ग्वेज ट्रान्सलेटर्स। त्यसलाई मैले सर्टमा लेखिदिएँ है, ल्याङ्ग्वेज ट्रान्सलेटर। एउटा छ हामीसँग कम्पाइलर, अर्को छ इन्टरप्रेटर। यसरी एउटा मेसिन लेभल ल्याङ्ग्वेजलाई एसेम्ब्लीमा चेन्ज गर्नु पऱ्यो भने एसेम्बलरले काम गर्छ, सकियो यसले त्यसको कुरो अलग सक्यो। र हाई लेभललाई मेसिनमा र मेसिनलाई हाईमा, दुइटै फेरि भाइस भर्सा पनि हुन्छ। यो दुइटैमा चेन्ज गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा हामीसँग दुईवटा छ, तिनीहरूको वर्किङ मेकानिजमको आधारमा एउटा कम्पाइलर, अर्को इन्टरप्रेटर। अब हेरौँ यसमा पहिला एसेम्बलर। एसेम्बलर भनेको चाहिँ हाम्रो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज जुन छ त्यो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभलमा कन्भर्ट गर्ने एउटा ल्याङ्ग्वेज ट्रान्सलेटर सफ्टवेयर। अब यसले चाहिँ कसरी गर्छ भन्दाखेरि यहाँनिर यो यसमा हेरौँ नेमोनिक्स भन्ने हुन्छ एउटा है, यो MNE एमबाट स्टार्ट हुन्छ, एम चाहिँ साइलेन्ट हुन्छ। नेमोनिक्सको आधारमा यसले चाहिँ ट्रान्सलेट गर्छ या युज गर्छ नेमोनिक्सहरू। जस्तो हो यो एडिसनको लागि गर्नु पर्यो भने, एडिसन गर्ने कुनै एउटा अपरेसन हामीले त्यहाँ गर्नुपर्ने छ भने उसले चाहिँ एडिसनको सर्ट फर्म युज गर्छ, ADD भनेर, त्यसलाई भन्छ नेमोनिक्स। कुनै कोड आफूले बुझ्ने कोड भाषा भन्छ नि त्यस्तै कोड। त्यस्तै मल्टिप्लाई गर्नु पर्यो भने MUL भनेर अहिले चाहिँ यो अब माइक्रो प्रोसेसरहरूमा या उसमा चाहिँ युज हुन्छ, यसरी इन्स्ट्रक्सनहरूमा दिँदाखेरि एसेम्ब्ली लेभल ल्याङ्ग्वेज। त्यसपछि यो नेमोनिक्सहरूले चाहिँ मेसिन लेभललाई एसेम्ब्लीमा, एसेम्ब्लीलाई मेसिनमा चेन्ज गर्छ। र इनपुट जुन दिन्छौँ हामी एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा त्यसलाई हामी सोर्स प्रोग्राम भन्छौँ, र कन्भर्ट भइसकेपछिको जुन आउटपुट छ मेसिन लेभललाई दिने त्यसलाई हामी अब्जेक्ट कोड भनेर भन्छौँ। जेनरली बुझ्दाखेरि एसेम्बलर भनेको त्यस्तो द्याट टाइप अफ ल्याङ्ग्वेज ट्रान्सलेटर विच ट्रान्सलेट्स एसेम्ब्ली लेभल ल्याङ्ग्वेज इन्टु मेसिन लेभल एन्ड भाइस भर्सा। यति बुझ्दाखेरि हुन्छ। अब अर्को आउँछ यहाँनिर हामीसँग कम्पाइलर र इन्टरप्रेटर दुईवटा सँगसँगै आउँछ। कम्पाइलर भनेको हाई लेभललाई कन्भर्ट गर्ने ल्याङ्ग्वेज ट्रान्सलेटर हो मेसिनमा, हाईलाई मेसिनमा गर्नलाई दुईवटा छ हामीसँग कम्पाइलर र इन्टरप्रेटर। कम्पाइलरले गर्ने भनेको मल्टी लाइन जुन हुन्छ मल्टिपल लाइनहरू सबैलाई सँगै ट्रान्सलेट गर्छ, अल एट ए वान्स। जस्तो हो यहाँनिर द्याट ट्रान्सलेट्स सोर्स कोड इन्टु अब्जेक्ट कोड एन्ड दस रेन्डर्स ट्रान्सलेटर्स जब बिट्विन मेसिन एन्ड द युजर। र यसमा चाहिँ कम्पाइलर किन भन्यो भन्दाखेरि यसले चाहिँ मेसिन लेभललाई हाई लेभलमा र हाई लेभललाई मेसिनमा कन्भर्ट गर्छ। कसरी भन्दाखेरि अल प्रोग्राम एट वान्स। त्यति बुझौँ। अहिले डिफ्रेन्समा त्यहाँ टेबलमा हेर्दाखेरि सजिलो हुन्छ। र कम्पाइलर चाहिँ अब यदि इरर छैन भने फास्टर हुन्छ, किनभने सबै कोड सँगै ट्रान्सलेट हुन्छ सुई पारेर। र इरर यदि छ भने भेटायो भने त्यहाँ चाहिँ लाइन टु लाइन चेक गर्नुपर्ने हुन्छ। र यसले के गर्छ त्यसको ठ्याक्कै उल्टो इन्टरप्रेटरले चाहिँ गर्ने काम त्यही हो, मेसिन लेभललाई हाईमा र हाईलाई मेसिनमा कन्भर्ट गर्छ, तर वान लाइन एट ए टाइम, वान इन्स्ट्रक्सन एट अ टाइम, सिङ्गल इन्स्ट्रक्सनलाई एकचोटि कन्भर्ट गर्छ। त्यही भएर यो चाहिँ एउटा स्लो हुन्छ एक्जिक्युसनको लागि, तर गल्ती पत्ता लगाउन यसमा सजिलो हुन्छ। किनभने एउटा कोडमा यदि इरर आयो भने अर्को कोडमा जाँदै जान्न, त्यहाँ ट्रान्सलेट हुँदै हुँदैन र त्यसले चाहिँ इरर यहाँ छ भनेर देखाइदिन्छ। यसरी हुन्छ यहाँनिर ट्रान्सफर्म या ट्रान्सलेसनहरू। अर्को छ युटिलिटी सफ्टवेयर। युटिलिटी भनेको चाहिँ हाम्रो
अघि मैले भने थिएँ मेन्टेन गर्नलाई कम्प्युटरमा चाहिँ कुनै गल्तीहरू या अब डाटाहरू यताउति छरपस्ट भयो या भाइरस लाग्यो भने त्यस्तो खालकोलाई हटाउनको लागि हामीसँग कम्प्युटरको जुन टास्क त छ त्यसलाई चाहिँ एउटा फ्लोमा जानलाई हामीसँग चाहिन्छ सफ्टवेयरहरू म्यानेज गर्न मेन्टेन गर्न र कन्ट्रोल गर्नको लागि युज हुन्छ र हाम्रो डे टु डे प्रब्लमहरू जुन हुन्छ कम्प्युटरमा चाहिँ डाटा यताउति स्क्याटर हुने है फ्रेगमेन्टेसन हुने छ भने त्यसलाई चाहिँ डिफ्रेगमेन्टेसन सफ्टवेयर युज गर्नु पऱ्यो भाइरसहरू लाग्नेछ भने एन्टिभाइरस युज गर्नु पऱ्यो त्यसपछि अरू अरू कुराको लागि पर्पजको लागि हामीसँग यहाँनिर भेरियस टाइप्स अफ सफ्टवेयरहरू छ युटिलिटी सफ्टवेयर जस्तो फाइलहरू फोल्डरहरू म्यानेज गर्नको लागि त्यसपछि आएर भाइरसको लागि एन्टिभाइरस त्यसपछि अरू अब फाइलहरू नहराओस् भन्नको लागि ब्याकअप युटिलिटिजहरू हामीसँग जुन जुन हामी युज गर्छौँ दे अल आर द युटिलिटी सफ्टवेयर इक्जाम्पलमा यहाँनिर ब्याकअप युटिलिटी त्यसपछि आएर डिफ्रेगमेन्टेसन सफ्टवेयर अनि एन्टिभाइरस सफ्टवेयर दे अल आर द युटिलिटी सफ्टवेयर विच मेक्स आवर कम्प्युटर स्मुथ फर रनिङ र अघि मैले भनेको थिएँ यहाँनिर इन्टरप्रेटर र कम्पाइलरमा डिफ्रेन्स है एसेम्बलर त केही पनि छैन एसेम्बली लेभल ल्याङ्ग्वेजलाई मेसिनमा कन्भर्ट गर्ने सफ्टवेयर हो तर अब यहाँनिर हेर्दाखेरि यो जुन छ कम्पाइलर र इन्टरप्रेटरको डिफ्रेन्स हेरौँ इन्टरप्रेटर भनेको सिङ्गल लाइन यति ध्यान दिने यहाँनिर इट ट्रान्सलेट्स प्रोग्राम वान स्टेटमेन्ट एट अ टाइम है र यसमा के गर्छ इन्टायर प्रोग्रामलाई ट्रान्सलेट गर्छ कम्पाइलरले त्यसपछि आएर यसमा चाहिँ के हुन्छ यदि इरर छैन भने सोर्सलाई यो एक्जिक्युट गर्नलाई चाहिँ लेस टाइम लाउँछ तर यसको एक्जिक्युसन टाइम चाहिँ के हुन्छ स्लोअर हुन्छ र यसमा चाहिँ के हुन्छ लास्ट टाइम लाउँछ एनालाइज गर्नको लागि तर एक्जिक्युसन टाइम चाहिँ कम्पेरिटिभली फास्टर हुन्छ यसरी म हाइलाइट गरिदिन्छु त्यो ध्यान दियो भने पढ्नलाई बुझ्नलाई सजिलो हुन्छ यसमा चाहिँ के हुन्छ सर्टेन अब्जेक्ट कोड जुन हुन्छ त्यो अब्जेक्ट कोड चाहिँ जेनेरेट हुँदैन हुँदैन भने कम मेमोरी खान्छ भनेको र यसमा चाहिँ के हुन्छ अब्जेक्ट कोड जेनेरेट हुन्छ त्यही भएर यसले चाहिँ बढी मेमोरी अकुपाई गर्छ र अर्को चाहिँ यहाँनिर कन्टिन्युस ट्रान्सलेटिङ यो लास्टको यो बुझ्दा हुन्छ डिबगिङ चाहिँ इजी हुन्छ डिबगिङ भनेको बग भनेको इरर कम्प्युटरको भाषामा डिबग भनेको त्यो इररलाई हटाउने काम है र यसमा मैले अघि भनेको थिएँ एउटा लाइनले इन्टरप्रेटरले काम गर्छ त्यही भएर एउटा लाइनमा इरर आयो कि अर्को लाइनमा जाँदै जान हामीलाई थाहा हुन्छ जस्तो लाइन नम्बर 5 मा इरर आयो भनेर त्यही भएर त्यो 5 लाई सच्याउनलाई हेल्प गर्छ वी क्यान डु द्याट अर्को रहेछ दुईटा पोइन्ट इरर आर डिस्प्लेड आफ्टर एभ्री इन्स्ट्रक्सन इज इन्टरप्रेटेड इरर चाहिँ यसमा त छोटो छ त्यही भएर हाइलाइट गरिनँ मैले आफै हाइलाइटेड छ त्यहाँनिर यसमा चाहिँ के हुन्छ इरर आर डिस्प्लेड आफ्टर द इन्टायर प्रोग्राम इज चेक्ड अनि लास्टमा आएर यहाँनिर इक्जाम्पलहरू छ इन्टरप्रेटरको जस्तो पाइथन ल्याङ्ग्वेज जुन छ त्यो चाहिँ इन्टरप्रेटरले गर्दाखेरि यहाँनिर ट्रान्सलेसन हुन्छ अनि सी प्लस प्लस जुन पढिरहेको हुन्छ त्यो चाहिँ कम्पाइल गर्नु भन्छ नि सी प्रोग्रामलाई हो त्यो अब एकदिन फेरि हेरौँ यसलाई डिफ्रेन्सलाई इन्टरप्रेटरले वान लाइन एट अ टाइम वान स्टेटमेन्ट एट अ टाइम ट्रान्सलेट गर्छ ट्रान्सलेट गर्ने काम फेरि दुईटैको एउटै हो हाई लेभललाई मेसिन लेभलमा र मेसिनलाई हाईमा भाइस वर्छ त्यसपछि यसले के गर्छ इन्टायर प्रोग्रामलाई एकैचोटि अल एट ए वान्स है एज ए होल जुन छ त्यो ट्रान्सलेट गर्छ कम्पाइलरले र यसमा चाहिँ कम्पाइल यो सोर्स कोड एनालाइज गर्न कम टाइम लाउँछ तर एक्जिक्युसन टाइम चाहिँ स्लो हुन्छ यसमा चाहिँ के गर्छ सोर्स कोड एक्जिक्युट गर्न या एनालाइज गर्नले लास्ट टाइम लगाउँछ तर एक्जिक्युसन टाइम चाहिँ इन्टरप्रेटरको भन्दा फास्टर हुन्छ भने यसमा इन्टरप्रेटरमा चाहिँ अब्जेक्ट कोड क्रिएट हुँदैन अब्जेक्ट कोड क्रिएट हुँदैन भने त्यो गएर बस्नु परेन कहीँ नयाँ एक्स्ट्रा फाइल या एक्स्ट्रा मेमोरी चाहिँ त्यसले अकुपाई गर्दैन यसमा चाहिँ अब्जेक्ट कोड हरेकको अब्जेक्ट कोड बनेको हुन्छ जसले गर्दाखेरि यसलाई चाहिँ अलिकति बढी मेमोरी चाहिन्छ कम्पाइलरलाई कुनै प्रोग्राम कम्पाइल हुँदाखेरि अब्जेक्ट कोड त्यहाँनिर बने हुन्छ र डिबगिङ इजी हुन्छ वाइ भन्दाखेरि हरेक लाइनमा इरर देखिन्छ त्यो लाइनको इररहरू नसच्याउन्जेलसम्म अर्को लाइनमा बढ्दैन यसमा के हुन्छ ट्रान्सलेट त गर्छ तर इरर भए पनि नभए पनि सब फटाफट ट्रान्सलेट गर्छ त्यसपछि आएर बल्ल इरर देखाउँछ यो हो इरर भनेर अब कुन इरर कहाँको हो त्यो पत्ता लगाउन अलिकति हामीलाई कम्पेरिटिभली गाह्रो हुन्छ त्यसपछि आएर इरर जुन हुन्छ त्यो इरर चाहिँ एभ्री लाइनमा डिस्प्ले हुन्छ यसमा होल प्रोग्राम भइसकेपछि मात्रै इरर डिस्प्ले हुन्छ यदि छ भने र इक्जाम्पलमा चाहिँ पाइथन रुबी यिनीहरू इन्टरप्रेटर हो र सी प्लस प्लस यिनीहरू चाहिँ कम्पाइलर हो जाभा यिनीहरू चाहिँ दे आर द कम्पाइलर्स अब यहाँसम्म हामीले चाहिँ वी स्टडीड अबाउट द
types of system software.